नमस्कार, म निमेश अधिकारी यहाँलाई स्वागत गर्दछु नमस्ते अनलाइन युट्युब च्यानलमा। आज हामी युट्युब च्यानलमा बुगी उगीमा सहभागी एकजना सहभागीसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ कविता न्यौपानी। उहाँ भुटोलबाट सहभागी हुनुभएको छ। नेपालमा पहिलोपटक लन्च भएको इन्टरनेसनल फ्रेन्चाइज डान्स रियालिटी सो जुन एपी वान टेलिभिजनले प्रसारण गरिरहेको छ, उहाँ टप 18 पुगेर प्रतियोगिताबाट बाहिरिनु भएको छ र उहाँसँगको भावी योजना, उहाँले सिकेका कुराका बारेमा आज हामी नमस्ते अनलाइन युट्युब च्यानलमा कुराकानी गर्दैछौँ। कविता नेपालीजी, यहाँलाई हाम्रो नमस्ते अनलाइन युट्युब च्यानलमा स्वागत छ। तपाईँ नेपालमा पहिलोपटक लन्च भएको इन्टरनेसनल फ्रेन्चाइज डान्स रियालिटी सो जुन एपी वान टेलिभिजनबाट सञ्चालित भएको बुगी उगीमा सहभागी हुनुभएको छ, भइरहनु भएको छ, कस्तो लागिरहेछ, कसरी सहभागी हुनु पहिला सुरुमा त अब बुगी उगी नेपाल बुगी उगी कम्पिटिसन चाहिँ नेपालमा पनि आउँदैछ, अब यसको हल्ला भइरहेको थियो होइन आउँदैछ भनेर, पछि अनलाइन मिडियाहरूमा पनि यसको आउँदैछ भनेर हल्लाहरू भयो। त्यसपछि अब म बुटोल हुँदा चाहिँ डान्स क्लासबाट अब बुगी उगी आउँदैछ, अब तिमीहरू पनि जानुपर्छ तयारी गर भनेर सरहरूले तयारी गराउनु भयो हामीलाई। अनि त्यसपछि चाहिँ अनलाइन थ्रु हामीले अडिसन दिएको यसको, अनि त्यही एपी वान एप थ्रु मैले अडिसन दिएँ, त्यसपछि सिलेक्ट भएँ, अनि सिलेक्ट भएपछि कन्टिन्यू हुँदै हुँदै अनि टप 18 आएँ म। यो बुगी उगीको बारेमा पहिला पनि केही कुरा थाहा थियो, कहाँ हेर्नुभएको थियो, कसरी थाहा पाउनु? बुगी उगी भनेर चाहिँ म अलिकति सानो हुँदा इन्डियाको एउटा रियालिटी सो थियो यो, अनि मैले त्यही टिभीमा हेर्थेँ पहिला इन्डियाको बुगी उगी। तपाईँ अब इन्डियाको बुगी उगी हेर्नुभयो रियालिटी सोमा, त्यहाँ तपाईँले त्यस्ता खालका प्रतियोगितामा भाग लिने सहभागी हुने इच्छा तपाईँलाई बचाइदिएको थियो, आफै सहभागी हुँदा चाहिँ कस्तो लाग्यो? पहिला मैले चाहिँ अब टिभीमा यस्तो रियालिटी सोहरू हेरेर चाहिँ कस्तो हुन्थ्यो नि, म पनि कहिले जान्छु होला यस्तो स्टेजमा, म कहिले पर्फर्म गर्छु होला, अनि त्यस्तो हुन्थ्यो कि अब कोही नाचेकै म टिभीमा हेर्थेँ होइन, अनि म आफूलाई हेर्थेँ कि, अनि म पनि त यस्तो स्टेजमा नाच्ने दिन आउला, अनि यस्तो रियालिटी सो नेपालमा पनि आउला, म एकचोटि भए पनि त यस्तो स्टेज छुन पाए हुन्थ्यो, एकचोटि पर्फर्म गर्न पाए हुन्थ्यो, फिल हुन्थ्यो होइन, अनि नभन्दै नेपालमा पनि आयो। अनि जब म फर्स्ट टाइम हाम्रो बुगी उगीको सेटमा गएँ, अनि कति धेरै लाइटहरू, अनि स्टेज पुरा चिल्लो ठुलो स्टेज, अनि एउटा सेटभित्र जाँदाखेरि चाहिँ जुन मैले त्यो सपना देखेको थिएँ नि, म यस्तै स्टेजमा नाच्न पाऊँ भनेर, अनि त्यो चाहिँ थोरै भए पनि ट्रु आयो जस्तो फिल भयो, मलाई खुसी लाग्यो। पहिला पहिला पनि यस्ता खालका डान्स रियालिटी सोहरूमा सहभागी हुने गर्नुहुन्थ्यो स्कुल कलेजमा? यो बुगी उगी भन्दा अगाडि चाहिँ म लेट मी डान्स नेपाल भन्ने प्रोग्राममा गएको थिएँ, अनि त्यहाँ चाहिँ म टप 10 आउन सफल भएको थिएँ, अनि त्यहाँ गएँ। त्यसपछि त्योभन्दा बाहेक चाहिँ म भैलोहरूमा क्लबहरूबाट नाच्ने अनि स्टेज सोहरू फेस गर्ने गर्थेँ, कम्पिटिसन भन्दा टिपिकल कम्पिटिसनमा त म गएन, तर म यस्तो स्टेज सोहरू चाहिँ एकदमै फेस गरिरहेको थिएँ। जुन लेट मी डान्स नेपालमा सहभागी हुनुभयो, अहिले फेरि बुगी उगीमा सहभागी हुनुभएको छ, यो दुइटालाई कम्पेरिजन गर्दाखेरि कस्तो फिल भएको छ? धेरै भास्ट डिफ्रेन्स छ होइन मेरो लागि चाहिँ। लेट मी डान्स भनेको एउटा नेसनल रियालिटी सो थियो, त्यसमा आउँदा चाहिँ मैले त्यो धेरै कुराहरू त्यसमा पनि मैले सिकेको थिएँ, अनि त्यहाँ चाहिँ अब हुन त त्यो त्यति बेलाको लागि मेरो लागि त्यो स्टेज पनि धेरै ठुलो थियो, त्यहाँ चाहिँ सरहरूले कमेन्ट गर्दाखेरि अनि स्टेजमा गएर पर्फर्म गर्ने बेलामा एउटा स्टेज सोमा डान्स गर्ने तरिका र कम्पिटिसनमा डान्स गर्ने तरिका त फरक हुँदो रहेछ होइन, अनि कम्पिटिसनहरूको अलिकति टफ हुन्छ। अनि तपाईँले आफ्नो इच्छा अनुसारको गीतमा डान्स गर्नु गर्न पाउनुभयो कि अरूले यो गीतमा डान्स गर भनेर भन्ने रहेछ? यो प्रतियोगिता कस्तो रहेछ? बुगी उगी कोरियोग्राफरहरू हुनुहुन्थ्यो होइन हामीलाई ह्यान्डल गर्नको लागि, कोरियोग्राफरहरू हामीहरू सबै बसेर सल्लाह गर्थ्यौँ, अनि त्यसपछि अब मेरो पालो आयो भने चाहिँ अब कवितालाई के गराउने भनेर कोरियोग्राफर सरहरूले सोच्नुहुन्थ्यो, अनि त्यसमा चाहिँ अनि तिमी यसमा ह्याप्पी छौ, यस्तो गराउने सोचेछौँ हामीले तिम्रो लागि, कस्तो हुन्छ भन्दाखेरि मैले अँ हुन्छ म गर्छु भन्थेँ। विशेष गरेर तपाईँलाई कस्तो खालको गानामा चाहिँ डान्स गर्न मन लाग्छ? मलाई चाहिँ फ्री स्टाइल बलिउड कन्टेम्पोरेरी गर्न मनपर्छ। यो बुगी उगीमा कुन कुन खालको डान्सहरूमा गीतमा डान्स गर्नुभयो?
म मेरो फर्स्ट डान्स चाहिँ सपना भई आँखामा आउने भन्ने गीत थियो, त्यसमा मैले फिल्मी स्टाइल गरेको छु। त्यसपछि चाहिँ मायाले बोलेको भन्ने गीतमा मैले डुएट डान्स गरेको छु, त्यसमा फ्री स्टाइल प्लस अनि हाम्रो वर्ल्ड डान्स भन्ने हुन्छ क्या त्यसलाई मिक्स गरेको छ। अनि थर्डमा चाहिँ मैले नेपाली कल्चर डान्स गरेको छु टप्पा। त्यति तिनवटा पर्फर्मेन्स दिएको मैले। अनि बोगी बोगीमा चाहिँ तपाईँले एकदम सम्झना लायकका क्षणहरू के के छन्? म त बुगी उगीमा छोटो समय मात्र स्पेन्ड गरेँ होइन, तर त्यो छोटो समय पनि मेरो लागि एकदमै स्विट एन्ड मेमोरेबल भयो। अनि त्यहाँ चाहिँ मेरो लागि मेमोरेबल चिज भनेको मैले एकदमै राम्रो राम्रो डान्सरहरू भेटेँ अनि एकदमै राम्रो प्रोडक्सन टिमलाई भेटेँ अनि एपी वान च्यानल एकदमै थ्याङ्कफुल हुनुहुन्छ होइन। अनि त्यहाँभित्रको मेमा चाहिँ कस्तो सबैजना बसेरखेरिको प्र्याक्टिस टाइमहरू अनि स्टेजमा हाम्रो टेक्निकल हुन्थ्यो क्या, अनि टेक्निकल डेहरू चाहिँ एकदमै मेमोरेबल छ। जस्तो टेक्निकल डे भन्नाले? हाम्रो सुटभन्दा अगाडि चाहिँ अब स्टेजमा एकचोटि हाम्रो टेक्निकल हुन्थ्यो, लाइक अब भोलि म पर्फर्म गर्दैछु भने आज चाहिँ म त्यसलाई एकचोटि सर स्टेजमा रिभाइज हुन्थ्यो क्या सबैजनाको। अनि लाइटमा अब स्टेजमा कतापट्टि गरिन्छ, कुन क्यामेरालाई फेस गरिन्छ भनेर एकचोटि हामीलाई रि गराउनु हुन्थ्यो क्या। भनेपछि यो रियालिटी सो भनेको एक किसिमको जनतालाई चाहिँ पछाडि यो फिल्मै होला है, पर्दा अगाडि तपाईँहरू प्र्याक्टिस भइसकेका हुन्छ, पर्दा अगाडि जुन सहभागीहरू को सहभागी कतिको लेभलमा हुन्छ भन्ने कुरो त थाहा हुन्छ, तपाईँको प्रतिस्पर्धी कस्तो छ भन्ने कुरो पहिल्यै थाहा पाइसक्नु भएको छ? त्यस्तो हुँदैन, टेक्निकल भनेको त प्र्याक्टिस हो कि, त्यो भने चाहिँ प्र्याक्टिसमा त कोही पनि हुँदैन, हामी स्टेजमा जाने अनि प्र्याक्टिस गर्ने सर स्टेजलाई माग गर्ने मात्रै हो होइन। अब प्रतिस्पर्धा भनेर अब टेक्निकलमा मैले प्र्याक्टिसमा मैले एकदमै राम्रो गरेँ तर मैले स्टेजमा देखाउन सकेन भने मलाई अब त्यति हाइटमा पनि त लिन मिल्दैन नि त। अब त्यस्तै हो सबैजनाले, कसैको अब स्टेजमा एकदमै राम्रो हुन्थ्यो, प्र्याक्टिसमा ठिकै ठिकै हुन्थ्यो, कसैको प्र्याक्टिसमा एकदमै राम्रो हुन्थ्यो तर स्टेजमा गएपछि अब सडनली थोरै मिस्टेक हुन पुग्थ्यो, त्यो चाहिँ भन्न सकिँदैन। तपाईँलाई अब लेट मी डान्स नेपालमा पनि यस्ता खालको पर्फर्मेन्स गरेर आउनुभएको हुनाले यो बुगी उगीमा त्यतिको गाह्रो लागेन होला? यस्तो त्यति बेलाको लागि त्यही नै गाह्रो थियो अनि बुगी उगीको लागि बुगी उगी नै गाह्रो थियो। तपाईँ गीत गाउने गर्नुहुन्छ नि? नै गर्दैन, मैले गीत चाहिँ गर्दैन, मेरो ध्यान भनेको डान्समा मात्रै छ, त्यही भएर गीत चाहिँ सुन्छु म नसुन्ने होइन, तर म हुन्छ नि आफूमै गुनगुनाउँछु तर म बाहिर पब्लिकले गाउन सक्दैन। अब गाना नगाउने मान्छेलाई डान्स त्यति राम्रो आउँदैन भन्छ हो? त्यस्तो होइन, अब हामी त सुर ताल लय मिलाएर त गाइन्न, तर एउटा बिट रिदमहरू जुन बुझ्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले बुझेको हुन्छ, लिपसिङ चाहिँ गर्छौँ हामीले, तर लिपसिङ चाहिँ हाम्रो सिङ्गरहरूको जस्तो त्यो लय र सुर ताल मिलेको लिपसिङ हुँदैन, तर हाउभाउ मिल्ने चाहिँ हुन्छ। डान्स त गर्छन् कति होइन, चुप लगाएर गीत सुनेर डान्स गर्दाखेरि डान्स मात्रै गर्नु र लिपसिङ अथवा आफै गाएर डान्स गर्नुमा चाहिँ तपाईँको विचार कुन ठिक छ? मेरो विचारमा चाहिँ लिपसिङ गर्नु नै बेटर हो जस्तो लाग्छ। लिपसिङ गऱ्यो भने कस्तो हुन्छ नि त्यो फिल आउँछ कि म के गर्दैछु, अनि इच वर्डहरूलाई एक्सप्रेस गर्ने तरिका डिफ्रेन्ट हुन्छ। अनि मलाई त अब म स्टेजमा गएको छु, अब गीत गएछ भने लिपसिङ आउँछ, त्यो भयो भने के भन्छ एक्सप्रेसनहरू आउँछ अटोमेटिकली, अनि गीतमा त डुबिन्छ क्या, अनि जुन म स्टेप गर्दैछु त्यो चाहिँ एकदम निखिलेर आउँछ जस्तो फिल हुन्छ। अब बुगी उगीको पहिलो डान्समा चाहिँ पहिलोचोटि डान्स गर्न जाँदाखेरि कस्तो फिल भयो? मलाई एकदमै रमाइलो लागेको थियो अनि म एकदम एक्साइटेड पनि थिएँ होइन, अनि पहिले सोचिसकेको थिएँ कि मैले मेरो फर्स्ट एपिसोड कस्तो हुन्छ, अब अडियन्स हुन्छ, अब प्रियङ्का म्याम, दिलीप सर, कविराज सरहरूले मलाई जज गर्नुहुन्छ, अनि प्रोडक्सन टिमले हेरिरहेको हुन्छ, अनि त्यत्रो टप 18 सबैजना बसेर हेरेको हुन्छ, कस्तो पहिले एकदम एक्साइटेड अनि एउटा थोरै नर्भस पनि थियो। अनि जब फर्स्ट टाइम म त्यो डान्सको लागि स्टेजमा गएँ नि, जाँदाखेरि चाहिँ अब हल्का डर लागेको थियो, ल अब राम्रो भइदियो हुन्थ्यो, मैले राम्ररी प्रेजेन्ट गरे हुन्थ्यो फिल भइरहेको थियो होइन। जब गाना बज्यो अनि त्यो थोरै भएको नर्भस पता गयो, थाहै भएन, अनि गाना बजेपछि म आफ्नै धुनमा नाचेँ भने गाना सकियो अनि कमेन्ट राम्रो पाएँ, सकिहाल्यो। त्यो क्लोज क्याम्प भन्छ नि जुन उनीहरूसँगै सिक्ने ओर्नेमा चाहिँ के के कुरा सिक्यो जस्तो लाग्यो बुगीभित्र? त्यहाँ चाहिँ धेरै डिफ्रेन्ट स्टाइल हुन्छ नि डान्सको, धेरै डिफ्रेन्ट स्टाइलहरू सिकेँ मैले, अनि एकदम स्मल स्मल माइनर थिङहरू अनि लाइक टेक्निकल पार्टहरू, अनि हामी त अब नेपालमा धेरै
टेक्निकल प्रब्लमहरू छ नि त, मान्छेले बुझेर गरे हुँदैन. अब हरेक स्टेपले पनि गर्ने शैली र बुझ्ने तरिका डिफ्रेन्ट छ नि त. बुझेर गऱ्यो भने चाहिँ त्यो बडीमा छिटो आउँछ होइन. अनि जे होस् एउटा डान्सरको लागि कति कुराहरू इम्पोर्टेन्ट हुने रहेछ भन्ने कुरा चाहिँ बुगी बुगी भित्रबाट मैले सिकेँ. यो डान्स गर्नु मात्रै ठुलो कुरा होइन, डान्सलाई डान्स हामी हाउसहरू हेर्दा त हामीले डान्स मात्रै गरेको हेर्नुहुन्छ नि त. तर त्यो डान्सलाई वा देखाउन हाम्रो भित्र एकदम कति धेरै मेहनतहरू गरिरहेको हुन्छ कि. अब एउटा स्टेजमा उत्तीर्णलाई मात्र त्यसको लागि ड्रेस चाहिन्छ, राम्रो डान्स अनुसारको ड्रेस चाहियो, त्यो अनुसारको मेकअप चाहियो, एउटा हेयर स्टाइल चाहियो, अनि आफूमा एउटा कन्फिडेन्ट बिल्डअप हुन पऱ्यो, स्टेपहरू याद गर्न पऱ्यो, अनि फेरि आफ्नो नाति त अरूले आफूलाई हेरिरहेछ भनेर त्यो कुरालाई पनि माइन्डमा राख्न पऱ्यो होइन. कति धेरै कुरालाई समेटेर डान्स गरेर हुन्छ क्या हामी चाहिँ, अनि हेर्ने मान्छेलाई त्यत्तिकै इन्टरटेन त आउँदैन नि त. हामीले कति धेरै कुरालाई एकैचोटि फालिराखेको हुन्छ स्टेज थ्रु, अनि त्यही भएर इन्टरटेन आउने हो नि त हेर्नेलाई. बुकी उकीमा चाहिँ कुन लेभलसम्म पुग्छु जस्तो लाग्थ्यो सुरुको अडिसन दिँदाखेरि? सुरुमा अडिसन दिँदाखेरि चाहिँ अब धेरै अगाडि पनि सोचेको त होइन होइन मैले. अब मलाई चाहिँ जस्तो स्टेजमा टेक्न छ, मलाई एकचोटि फिल गर्न छ त्यो त्यति धेरै लाइटमा ठुलो स्टेजमा डान्समा त कस्तो फिल हुन्छ होइन. मैले त्यो एक्सपिरियन्स लिन थियो. अनि जति अगाडि अगाडि बढ्दै जाँदाखेरि चाहिँ अझै अगाडि पुग्न पाऊँ, अझै अगाडि पुग्न पाऊँ, एक एक स्टेप अगाडि सोच्दै सोच्दै गर्थेँ. अनि अनफोर्चुनेटली म चाहिँ टप 18 आउट हुनु पऱ्यो होइन. ठिकै छ, त्यहाँसम्म पुग्नु भनेको मेरो लागि चाहिँ ठुलो कुरा हो, किन त म त एउटा एक्सपिरियन्स मात्रै लिन गएको थिएँ, त्यो स्टेजलाई म फिल गर्न गएको थिएँ, त्यो कुरा चाहिँ मैले पाएँ. अब ठिकै छ, कमिङ डेजमा फेरि यस्तो यस्तो रियालिटी सो आउँछ भने फेरि अगाडि बढ्ने ट्राई गर्छु. त्यहाँ अल्ने अन्य सहभागीहरूको चाहिँ पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो तपाईँलाई? सबैजना एकदमै राम्रो डान्सर हुनुहुन्छ, सबैजनालाई एप्रिसिएट गर्न मन लाग्छ. टप 18 टप 18 नै एकदमै राम्रो डान्सर हुनुहुन्छ. म भन्न सक्दिनँ कि, सबैजना आफ आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ क्या. त्यो फुलहरू हुन्छ नि, रोज फुल भयो अनि रोडोडेन्ड्रन भयो, त्यो फुलहरू आफैमा राम्रो हुन्छ नि. त्यस्तै त्यो टप 18 कस्तो भने 18 18 एउटै ठाउँमा राम्रो हुनुहुन्छ क्या. अनि जजहरू जुन आउनुहुन्छ नि बेला बेलामा, रेगुलर जज र अतिथि हुन्छ, गेस्ट जजहरू हुनुहुन्छ नि, रेगुलर जजबाट के सिक्नुभयो र गेस्ट जजबाट तपाईँ म जबसम्म बुगी बुगीमा थिएँ त्यति बेला चाहिँ बाहिरको गेस्ट जस चाहिँ आउनुभएको थिएन. त्यो कविराज सर, प्रियङ्का म्याम, दिलीप सरबाट नै कमेन्ट पाएँ मैले तिनटै एपिसोडमा. अब तिनटा एपिसोडमा उहाँहरूले कमेन्ट गर्नुभयो, त्यही भएर मैले बाहिरको जजको कमेन्ट लिन पाएन, मलाई त्यसको बारे चाहिँ थाहा भएन. अब यो उहाँहरूको उहाँहरूले तपाईँको राम्रो पछि के भन्नुभयो, नराम्रो पछि के भन्नुभयो? अलमोस्ट त पोजिटिभ नै छ मेरो कमेन्टहरू होइन. राम्रो पछि चाहिँ अब त्यही डान्सकैलाई लिएर हुन्थ्यो कमेन्ट चाहिँ. अब जुन डान्स गरेको छु त्यही डान्सले राम्रो कमेन्ट गरेर हुन्थ्यो. प्रियङ्का म्यामले चाहिँ म आउट हुने एपिसोडमा अनि अहिलेसम्मको बेस्ट पर्फर्मेन्स दियो कविताले भन्नुभएको थियो, अनि त्यो कमेन्ट चाहिँ मेरो लागि एकदमै हुन्छ नि एकदम मेमोरेबल प्रिसियस छ क्या, प्रियङ्का म्यामको कमेन्ट. अनि दिलीप सरले चाहिँ फर्स्ट एपिसोडमै मलाई एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, लाइक आफू नाचेर अरूलाई डुबाउन सक्नु भनेको डान्सरको क्षमता हो भन्नुभएको छ क्या. अनि यस्तो यस्तो खालको कमेन्टहरू चाहिँ तिनवटा एपिसोडमा तिनटैमा राम्रो आएको भएर मेरो लागि चाहिँ सबै कमेन्टहरू राम्रो छ, पोजिटिभ नै छ. एउटा दुइटा कुराहरू चाहिँ सुधार्नु पर्ने, अब फेरि आउने एपिसोडहरूमा चाहिँ माइनर मिस्टेकहरू नहोस् भनेर. अनि अलिअलि त्यो पनि आउँथ्यो नेगेटिभमा. माइनर मिस्टेक भन्नाले कस्तो खालको मिस्टेक हुँदो रहेछ तपाईँको? मिस्टेक भनेर कस्तो भने, अब पोस्चरहरू भयो, लाइनिङहरू भयो डान्सको, अनि ल्यान्डिङहरू भन्ने हुन्छ, त्यो ल्यान्डिङहरू गर्दाखेरि अलिकति सफ्टली हुन पऱ्यो, त्यस्तो त्यस्तो कुराहरू. तपाईँ यो जो प्रतियोगितामा भाग लिन आउनुभन्दा अगाडि बुटोलमा नै एउटा डान्स क्लास दिनुहुन्थ्यो, त्यहाँ सिकेका कुराहरू यहाँ कतिको प्रयोगमा आयो? आएर अब सिकेको कुरा त कहिले खेर जाँदैन नि त, आयो त्यो पनि. अब उता बसेर जति कुराहरू मैले मेहनत गरिरहेको थिएँ त्यो यहाँ आएर त मलाई तिनवटा एपिसोडमा अलिकति इजी भयो प्रेजेन्ट गर्न. त्यहाँको टिचरले के कमेन्ट दिनुभएको? मेरो डान्स टिचरले, डान्स टिचरले चाहिँ अब बुगी बुगीको हेरेर ठिकै छ, राम्रो छ, अनि कहिले पनि मलाई त्यस्तो डाउन फिल गराउनुहुन्न क्या उहाँहरूले. अनि ठिकै छ, यस्तै यस्तै गरेर अगाडि बढ्ने त हो नि, सानो सानो कमजोरीलाई सुधार्ने हो, अलिकति भने तिमी सिक्यौ फेरि राम्रो राम्रो गर्दै जाऊ नि, गर्दै जाऊ. अनि आउने आउने एपिसोडहरू या आउने रियालिटी सोहरूमा पनि तिमीले पार्टिसिपेट गर अनि अझै तिमीलाई बेटर हुन्छ भनेर इन्सपायर गर्नुहुन्छ. त्यस्तो तिमीले यहाँ मिस्टेक गर्यो भाइ, यस्तो
त्यो कसले पनि भचार भन्नुहुन्न कि त्यही कुरालाई पनि राम्ररी भन्नुहुन्छ कि. अब तपाईँको व्यक्तिगत कुरामा पनि जाउँ, घरमा बुवा आमा बाहेक अर्को को हुनुहुन्छ? मम्मी बाबा म अनि भाइ. दुई चारजनाको परिवार. घरबाट घर परिवारबाट यो डान्समा तपाईँको इच्छाको लागि कस्तो खालको कमेन्ट आउँछ सुरुमा बच्चादेखि कुरा भन्नुहोस्? बच्चादेखि त म सानैदेखि नाच्थेँ अनि सबैले नाच नाच भन्नुहुन्थ्यो अनि म उसले नाचिराखेको हुन्थेँ होइन. अब घरमा पनि रुमभित्र दराज भयो भने दराज पढ्ने हेरेर भए पनि नाच्ने के. अनि होमवर्क भ्याएँ होइन, होमवर्क भ्याएपछि एकैछिन अब के गर्ने त भन्दाखेरि टिभी हेऱ्यो अनि त्यो दराज पढ्ने हेरेर नाच्यो त्यस्तो गर्ने. अनि त्यस्तो गर्थ्यो यत्तिकै. अब सानो एजमा त नाच्दाखेरि सबैले अल नाच नाच यस्तो तपाईँलाई ताली बजाइराख्नुहुन्थ्यो. अनि पछि ठुलो अलिकति ठुलो ठुलो हुँदै गएपछि अब रियालिटी सोहरूमा जानु थालेपछि चाहिँ पढाइको प्रेसर पनि हुन्छ नि त. त्यो हुनाले चाहिँ घरबाट सपोर्ट चाहिँ दिनु भएन मलाई बाहिर गएर डान्स गर्नलाई. डान्स क्लास जोइन गर्नलाई चाहिँ मलाई एकदमै गाह्रो भयो होइन, मम्मी बाबालाई कन्भिन्स गर्न. अनि बिस्तारै मलाई म चाहिँ यहाँसम्म चाहिँ सजिलै आएको होइन, मलाई एकदम स्ट्रगल गर्नु पऱ्यो. मम्मी बाबालाई कन्भिन्स गर्न एकदमै गाह्रो भएको थियो मलाई. अनि अहिले चाहिँ जे होस् बुबीमा आइसकेपछि मम्मी बाबालाई चाहिँ कन्भिन्स गर्न धेरै सजिलो भएको छ. भनेपछि पढाइ कहाँसम्म गइरहेको छ? मेरो प्लस टू क्लियर छ, म ब्याचलर जोइन चाहिँ भएको छैन. मेरो म जोइन गरेको त थिएँ बट मेरो मिस भयो कि. अब प्रोग्राममा जान्छु अनि प्रोग्राममा गइसकेपछि यता मैले फर्म फिलअप गरेको छैन, केही पढेकै थिइनँ. इभन अब के भयो मैले फर्म फिलअप नगरेपछि मलाई सडै नै गरेर अब इक्जाममा एटेन्ड हुन चाहिँ मन लागेन कि, किनभने आफूलाई म प्रिपेयर नै गरेको छैन नि त. बरु यो इयर मिस होस् म अर्को इयर राम्ररी पढ्छु भनेर बसेँ. अब यस्ता खालका जुन विद्यार्थीहरूलाई सहभागी गराउने यो प्रतियोगिता हुन्छ, कार्यक्रम हुन्छ, जुन अब नेपाल सरकारले पनि अब यो यो के अरे क्यालेन्डर, शैक्षिक क्यालेन्डर र यस्ता खालका क्यालेन्डर जुन यस्ता खालको बुगी उगीदेखि रेडमी डान्स जस्ता प्रतियोगिताहरू गर्नेहरूले पनि यो शिक्षाको क्यालेन्डरलाई चाहिँ बुझ्नुपर्ने भयो जस्तो लाग्छ होइन? खै अब प्रोग्राम आउँदाखेरि चाहिँ त्यस्तै टाइमिङ पढ्न गएको होला. मेरो विचारमा चाहिँ अब रियालिटी सो गर्दा पनि उहाँहरूले अब इक्जाम पढ्छ यताउति सबै म्यानेज गर्नुभयो भने त इलेभेनको पढ्छ, टुवेल्भको पढ्छ, फेरि स्कुलको इक्जाम पढ्छ. त्यस्तो भने त फ्री टाइम त मिल्दैन होइन. एउटा रियालिटी सो लङ्कन र नेपालमा चाहिँ त्यो टाइम चाहिँ मिल्दैन कि, कन्टिन्यू एउटा एउटा लटको इक्जाम चलिरहेको हुन्छ. अब अहिले चाहिँ अब हाम्रो टुवेल्भको ब्याचलरहरूको र बुगी उगीको टाइमिङ चाहिँ एउटै पढ्न गएको हो. भनेपछि तपाईँको विचारमा जुन अब खेलाडी मानिलिउँ खेलाडीहरूको धेरै खेला राम्रा खेलाडीहरूले पनि आफ्नो जाँचलाई चाहिँ छोडिरहेको हुन्छ. अब जस्तो तपाईँहरू जस्तो डान्स प्रतियोगितामा भाग लिनेहरूले पनि आफ्नो पढाइ छोड्ने अथवा डान्स छोड्ने दुई मध्ये एउटा छोड्ने त पर्छ नि, यस्तो बेलामा के गर्नु होला तपाईँको विचारमा? त्यो चाहिँ अब हेरेर हुन्छ कसलाई अब कुन प्रतिक्रिया छ, अब कसलाई धेरै प्रायोरिटी राख्ने भन्ने कुरा हुन्छ नि. अब पढाइ र डान्स सँगसँगै कसरी लग्ने विचार गर्दै? यस्तो अहिले यो इयर त मिस भइहाल्यो होइन, अब कमिङ इयरमा चाहिँ अब स्टडी पनि हुन्छ. अब मर्निङ कलेज गएर डे टाइममा डान्स हुन्छ या डे टाइम कलेज गएर मर्निङमा डान्स, यसरी म्यानेज चाहिँ हुन्छ. आफूले भित्रबाट इच्छा भयो भने चाहिँ म्यानेज चाहिँ गर्न सकिन्छ कि. बरु एक दुई घन्टा कम सुतेर होस् या खाना खाने टाइमलाई क्विट गरेर होस् या सुत्ने टाइमलाई क्विट गरेर होस्, यदि भित्रबाट इच्छा आयो म गर्छु भन्ने हो भने चाहिँ म्यानेज गर्न सकिन्छ. अब तपाईँको भविष्यको योजना के छ? अब यो जहिले पनि पार्टिसिपेट भइरहने त हुँदैन, एकचोटि पार्टिसिपेट हुन्छ अर्कोचोटि सेम प्रोग्राममा पार्टिसिपेट हुनुहुने त फेरि झन् च्यालेन्ज हुन्छ होइन. अहिले 18 हुनुभयो भने त्यतिखेर त टप 7 हुनुपर्ने च्यालेन्ज हुन्छ नि. अघिल्लोपल्ट त 18 टप 18 आयो भने अर्कोचोटि नेक्स्ट टाइममा त्यस्तै अझ माथि जानुपर्ने च्यालेन्ज हुन्छ. अझ तपाईँभन्दा पनि राम्रा मान्छेहरू आउँछन् अथवा जुनियरहरूलाई लिन खोजिया हुन्छ आयोजकहरूले. अब भविष्यको योजना के छ? मेरो मेन प्रायोरिटी भनेको त डान्स नै छ होइन. अनि अब डान्सलाई म एकदमै माया गर्छु, म लाइक छुट्टिन सक्दैन. अनि अब प्रायोरिटी भन्दा पनि कमिङ डेजहरूमा अब हेर्दै जाउँ. अब रियालिटी सो आउँछ, अब एकचोटि म आउट भएँ अब ल म फेरि गएँ भने म यतिसम्म नपुगौँला या अगाडि पुगौँला त्यस्तो सोच्यो भने चाहिँ राम्रो हुँदैन.
लाइक अब यो भनेको त्यस्तो त हाम्रो पढाइ जस्तै हो कि म सेभेन क्लासमा सेकेन्ड भएँ अब एट क्लासमा म सेकेन्ड पनि हुँदैन कि भनेर त्यस्तो त हुँदैन नि त. जति अगाडि बढ्दै गयो त्यति अब राम्रो गर्दै जान्छु भन्ने सोच्ने हो नि त. अब बुगीमा म योपालि टप 18 आउट भएँ अब म फेरि जाँदैन या म फेरि जान्छु त्यस्तो चाहिँ हुँदैन. म प्र्याक्टिस गर्छु, म आफूले अझै वेल प्रिपेयर गर्छु होइन, अनि म सक्छु यति अब यो सिजनमा चाहिँ म जान सक्छु, मैले अरूलाई बिट गर्न सक्छु भन्ने ममा त्यो फिल आयो, ममा धेरै इम्प्रुभमेन्ट देख्यो भने म फेरि पनि जान्छु. अब एउटा डान्सरको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा के हुन्छ भने अरूहरूले आफूले मन पराइदियोस् होइन. मैले जे डान्स गर्छु त्यो अरूलाई छुओस् मेरो डान्सले, अनि मेरो डान्सबाट पनि केही अर्थहरू निक्लियोस् अनि त्यस्तो भन्ने फिल हुन्छ. एउटा टाइटल जित्नु नै सबै ठुलो कुरा हुँदैन होइन, टाइटल नजितेको पनि हामी यतिकै चम्किन सक्छौँ नि त, अरूको मन जित्न सकिन्छ, आफूमा एउटा ह्याप्पिनेस हुन सकिन्छ, त्यस्तो कुरालाई चाहिँ मेन्टेन गर्न सकिन्छ. अब भन्नु अब यो पछिल्लो समय त चलचित्रमा पनि नृत्यको आवश्यक हुन्छ, विभिन्न म्युजिक भिडियोमा नृत्य चाहिन्छ. तर चलचित्रमा को लागि नृत्य गर्ने अथवा म्युजिक भिडियोको लागि नृत्य गर्ने त्यो योजना सक्सेन, त्यो चाहिँ अभि सक्सेन. यस्तो मलाई अपर्च्युनिटी नआएको होइन होइन, आएको छ अपर्च्युनिटीहरू, तर मेरो मेन फोकस भनेको डान्स नै छ नि त. त्यही भएर मैले अरू कुरामा चाहिँ अहिलेसम्म केही त्यस्तो हातहरू लगाएको छैन, मैले ओके भनेको छैन होइन, नो नै भनेर बसेको छु. किन म एउटा डान्सर हो नि त, पहिलासम्म मलाई मेरो डान्सलाई नै अगाडि बढाउनु छ, डान्सलाई नै स्ट्रङ गराउन छ. अनि ठिकै छ कमिङ डेजमा त्यस्तो अफरहरू आयो भने पनि मैले गर्छु, तर मेन फोकस चाहिँ डान्स नै हुनेछ. अब यो बुगी उगीको यो फाइनल राउन्ड चाहिँ कसले जित्ला, टाइटल कसले लिला जस्तो लाग्छ तपाईँको विचार? सबैजना अहिले त टप फोर हुनुहुन्छ होइन, टप फोरहरू एकदमै बेस्ट दमदार हुनुहुन्छ होइन, जसलाई हेरौँ उयो वाह भन्न मन लाग्छ, सबैजना खतरा हुनुहुन्छ. पर्सनली चाहिँ म भन्न सक्दैन कसले जित्नुहुन्छ भनेर होइन. अनि चारजना हुनुहुन्छ, अब चारजनामा जो पनि राम्रो निक्लिन सक्नुहुन्छ, दुइटा गर्ल्स हुनुहुन्छ, दुइटा बोइज हुनुहुन्छ. गर्ल्सहरू पनि त्यस्तै स्ट्रङ हुनुहुन्छ, गर्ल्समा चाहिँ कविता नेपाली अनि प्रगति पुन हुनुहुन्छ, अनि बोएमा चाहिँ सरोज मोक्तान रबिन भुजेल हुनुहुन्छ. अनि अब उहाँहरू चारजना एकदमै बेस्ट हुनुहुन्छ कि. अब फाइनलको दिनसम्म चाहिँ अब को हुनुहुन्छ लेट्स सी, म पनि हजुर जस्तै एक्साइटेड एन्ड वेटिङमा छु. अनि यो बुकीको जुन अडिसन दिएर नि असफल हुनुभएको थियो नि, उहाँहरूलाई के भन्नुहुन्छ? यस्तो एकचोटि म एक दुई पाइला लडखलाउँदैमा अब हिँड्नै नजाने भन्ने चाहिँ हुँदैन होइन. कति धेरै डान्सरहरू राम्रो राम्रो डान्सरहरू पनि आउट हुनुभएको छ नि त. अनि त्यो आउट हुनु भनेको त्यो नाच्न नजानेर नराम्रो नाचेर होइन कि, कहिले कहीँ अब गर्दा गर्दै पनि राम्रो रिजल्ट आउँदैन नि त. त्यो आफ्नो प्र्याक्टिस गर्दै जाने, राम्रो गर्दै जाने, अनि एक न एक दिन त सक्सेस भइहाल्ला नि. त्यही सबैलाई त्यही भन्न चाहन्छु, आउट भए पनि केही छैन, म पनि त आउट भएकै छु त, म खुसी छु त. त्यस्तै हो, खुसी हुनुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, दिन आउँछ. हस् धन्यवाद. हस् थ्याङ्क यू.